हेलो साथीहरू, गुड आफ्टरनुन। आरामै हुनुहुन्छ होला भन्नु सन्दैछु। आज चाहिँ मलाई अर्को न्यू भिडियो बनाउने मौका मिलेको छ। टेम्परेचर हाई छ र पनि अब हेरौँ भिडियो के कस्तो भन्ने हो होइन। म चाहिँ अब लिफ्टको वेटिङमा छु। एउटा लिफ्ट कुनै प्रेस गर्नु पऱ्यो। हेरौँ साथीहरू तल बस्नु भएको छ। साथीहरू तल बस्नु भएको छ यस्तो टेम्परेचरमा है। म चाहिँ क्याम्पको बाहिर अब लागेँ होइन साथी हो। हेर्नुहोस् त आम्म घामले पुरै सक्नाचुर भइरहेछ। घामले पुरै सक्नाचुर भइरहेछ। पार्टीहरू चाहिँ वेटिङमा छ। के गर्ने हाम्रो गाइजहरू घामले टल्किरहेछ। हाम्रो गाइजहरू चाहिँ यहाँ वेटिङमा हुनुहुन्छ। आज चाहिँ हाम्रो अलिक सल्लाह मिलेको छ। तपाईँहरू यहाँ हेर्नुहोस् है, पुरै घामले पुरै टन्टलापुर घाम लागिरहेको छ है। अन्डा अम्लेट बनाउँदा नि अहिले अम्लेट बनाउँदा नि बाहिर चाहिँ पाक्छ होला। लगभग डिग्री सेल्सियस निकै चलिरहेछ अहिले घाम। घामको के कुरा गर्ने हेर्नुहोस् त। घामको रफ्तार कस्तो चलिरहेछ भने नि तपाईँहरू हेर्नुहोस्। घामको रफ्तार पुरै चलिरहेछ। अब घाम त यहाँ हेरिन सक्नु पर्छ त साथी हो। यहाँ हाम्रो एकजना साथी पनि छ। हामीले भिडियो बनाउने चाहिँ साथी हो यही ठाउँ हो। जतिखेर पनि अब घाम यस्तै लागिरहेको है। यही कम्पाउन्ड एरियामै पर्छ हाम्रो एरिया चाहिँ। लगभग अब यस्तो घाममा निस्किरहेछौँ है। अब तपाईँहरू भिडियो हेरेर पनि थाहा हुन्छ होला कति डिग्री सेल्सियस छ भन्ने कुरो। गोरो मान्छेहरू चाहिँ निस्किनुहुन्न है घाममा। किनभने गोरो मान्छेहरू चाहिँ निस्क्यो भने घाममा पुरै कोइलै बनाइदिन्छ। हामी कोइला जस्तो मान्छे चाहिँ घाममा निस्किँदा नि केही हुन्न। र पनि यहाँ साथीभाइहरू यहाँ हिँड्नु छोडेको छैन सोल्टिनीहरूलाई। यस्तो घाममा पनि के तातो साह्रो। सोल्टिनीहरूलाई मात्रै के भन्नु। हामी सरकारहरू पनि छौँ नि यहाँ यतातिर। यहाँ हिँडिरहेको पुरै गजब तरिकाले। घामको के कुरा गर्नु हो साथी हो। घामको कुरा गर्ने हो भने त आऊ भाइ गर्नु। सडकको यस्तो घाम लागिरहेछ। अब के गर्ने। अब भिडियो छैन, कन्टेन्ट छैन है साथीभाइहरू। र पनि यसो झर्को नमानिकन चाहिँ हाम्रो भिडियो यसो कुटुङटुङ तपाईँहरूले सबैले लाइक कमेन्ट र पुरा सेयर गरिदिनुहोस्। तपाईँहरू जस्तो गर्नुहुन्छ मैले नि त्यस्तै गर्छु तपाईँहरूको भिडियो। यो भिडियो चाहिँ तपाईँहरूले पुरा लाइक कमेन्ट्स होइन सेयर गरिदिनु पर्यो। तपाईँहरूले पुरै कडा रूपमा A to Z सेयर गरिदिनु पर्यो। अरे कस्तो ध्वस्तै तरिकाले लिएर आयो त। साथी हो हाम्रो क्याम्प छेउको एकदम स्पेसल पार्क, एकदम फेमस माबुलाको झाडी है। यो जङ्गलमा तपाईँहरू एकदम हरियाली छ नि अहिले त। पुरै हरियाली, पुरा हरियाली देखिन्छ अहिले चाहिँ। पुरा हरियाली छ अहिले चाहिँ। पुरै हरियाली नै हरियाली छ। तर सरसफाइको कुरा गर्ने हो भने तपाईँको 0% हो। यहाँ सरसफाइ भनेको 0%। हाम्रो
हाम्रो उहाँ उपेन्द्र लिम्बू हाम्रो ब्लग सर पनि यहीँ आउनुहुन्छ प्रायः जस्तो यहीँ कन्टेन्टहरू बनाउनुहुन्छ है टिकटकमा पनि यताउति सोसियल साइटहरूमा बनाउनु चाहिँ यहाँ आउनुहुन्छ र म पनि हेर्नुहोस् पुरा सरर र यहाँ हेर्नुहोस् पुरै झाडी देख्नुभयो पुरै हामीले पालेको हामीले ए आइज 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 ए जा आमै लगभग हाम्रो कम्पाउन्ड म हेर्नुहोस् यसै छ साथी हो के गर्ने अब युरोपमा भएको भए ज्याकेट साकेट लगाएर भ्लग बनाइन्थ्यो अब गलमा छौँ है टी सर्ट मात्रै शरीर ढाक्नलाई भयो पनि भइहाल्छ साथी हो के गर्ने गलमा साह्रो गाह्रो पर्छ नि हो गाठे आज हाम्रो ड्युटी छैन डे अफको दिन भयो पनि यसो 5-10 मिनटको भए पनि तपाईँहरूलाई यसो तपाईँहरूको माझ एउटा यसो नयाँ भिडियो भए पनि लिएर आउँ कि भनेर आज चाहिँ म एकदम कडा रूपले एकदम भिडियो बनाइरहेको छु एक हातले समात्नु भ्याइरहेछ मोबाइल साथीहरूको हिँडाइ चाहिँ पुरै क्याटवकै जस्तो छ अङ्गालो मारेर जाँदैछन् साथीहरू अब पार्टीहरूलाई थाहा छैन मैले अब ब्यागबाट खिचिरहेको छु भन्ने कुरो है म पनि जाने हो ए पुगिसक्यो नि कहाँ साथीहरू पुगिसक्यो म चाहिँ घामले त यहाँ त कुरै नगरौँ न टेम्परेचरको त म अब घामले अनुहारै पुरै कालो पारिदिइसक्यो होइन झन् काले मान्छे साथीभाइहरूले पनि यसो वाइटीतिर यसो युट्युब लाइभमा बस्दाखेरि सायद चिनेन भने त खतम गाह्रो पर्छ त मिस्टर विक्रम काश्यप भ्लग हो कि होइन भन्ने कुरो थाहा हुन्न त फेरि सरकारहरूलाई साह्रो गाह्रो पर्छ नि हो के गर्ने र पनि हामी त अब हेबिट भएको है यति टेम्परेचरमा पनि यताउति बाहिर गर्नलाई त सक्छौँ र पनि म्यानेज गरिहाल्छौँ यति मात्रै हो कि बस निस्किँदा अलिकति हिरो भएर निस्किन्छ रुम पुग्दा अलिकति जिरो भइन्छ त्यति मात्रै हो यी सडक यस्तै छ त यी हाम्रो गाउँतिरको यस्तै हो बिल्डिङ यहाँ तपाईँहरूलाई देखाइदिन्छु ल जुमै गरेर देखाइदिन्छु ल जुम भर्जनमा छ पुरै जुम मोडमा तपाईँहरूलाई सडक एकपल्ट यदि नयाँ साथीहरू चाहिँ मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि एकदम फुल वाच गरेर चाहिँ तपाईँहरूलाई एकदम मिठो कमेन्ट तपाईँहरूलाई नराम्रो लाग्यो पनि एकदम राम्रो माने चाहिँ गरी तपाईँहरूले मिठो कमेन्ट लेखेर एक लाइक दिएर भिडियोलाई पुरा सेयर गरिदिनु नभुल्नु होला है हेरौँ यो भिडियो हाल्दाखेरि चाहिने कुरो कतिजनाले लाइक कमेन्ट र सेयर गर्नुहुन्छ यो भिडियो हालिसकेपछि थाहा हुन्छ अहिले अब मैले चाहिँ भन्ने कुरो भन्ने हो होइन ए हाम्रो केपी ओली सरको पानी जहाँ यहाँ बिग्रेर ऊ भइरहेछ त्यही भएर कोसीमा जानु सकेको छैन रिपेयर कार्यक्रम भइरहेछ रिपेयर कार्यक्रम हाम्रो उहाँ सरहरू हुनुहुन्छ उहाँ अलिक मेन्टेनेन्स सर पुरा टेक्निकल सरहरू यस्तै छ होइन आजको चाहिँ अब हामी चाहिँ जाने कहाँ हो भन्ने कुरो केही पत्ता लागेको छैन अहिलेसम्म गन्तव्य चलिरहेछ तपाईँहरूलाई अब म भिडियो एकछिन रिज्युम गरेँ है युज गरेँ अब चाहिँ टेम्परेचर हाई भएर मोबाइल अलिकति अफ भयो भन्दा पनि अब टेम्परेचर हाई देखायो होइन
अब गर्न सकिएन। अब चाहिँ रुम जाँदै हो हामी। रुम जाँदै हो साथी हो। टेम्परेचर आइछ के गर्ने, धेरै साह्रो गाह्रो पर्छ। यस्तो हो मेरो टेम्परेचर आएको चाहिँ कसो के गर्ने गाह्रो चिज हो। अब हामी चाहिँ एकछिन बसेको चाहिँ देखाउन सकिएन साथी हो। ल साथी हो, यो टेम्परेचर हाईमा अहिले पनि अब कति बज्यो, अब यो कति बजेछ तपाईँहरू विचार गर्नुहोस्। हामी एकछिन त्यहाँ एकछिन चाहिँ अब भिडियो बनाउने नमिल्ने ठाउँमा चाहिँ गएको थियौँ होइन। भिडियो बनाउन नमिल्ने ठाउँमा गएपछि भिडियो बनाउने कुरो पनि भएन र हामी फर्केको पनि, किनभने टेम्परेचर हाईले गर्दाखेरि रातिको पुरै 9 बजेबाट या 12 बजेबाट चाहिँ ओपन हुँदो रहेछ हामी जाने ठाउँमा चाहिँ। हामी चाहिँ फर्क्यौँ रित्तै। तपाईँहरूलाई एकदम इन्ट्रेस्टिङ एकदम रोमाञ्चक भिडियो चाहिँ देखाउन सकेनौँ। अब साथीभाइहरू चाहिँ अब यस्तै हो। अब आज अब घुम्न सकिएन, टुर गर्न सकिएन भन्दै यहाँ बातचित गर्दै हुनुहुन्छ। घाम पुरै टन्टला पुर्छ यहाँ। यी पुरै सूर्यतिर देखाउँदाखेरि पुरै क्यामेरै अफ हुन्छ। अघि नै क्यामेरा अफ भएर टेम्परेचर हाई भएर चाहिँ पुरा मोबाइलै काम गरेन। अब हामी फर्किनु लागेको। तपाईँहरूलाई भिडियो कस्तो के कस्तो लाग्दैछ होइन, तपाईँहरूलाई म अघि नै भनिसकेँ भन्नुपर्ने कुराहरू। तपाईँहरूलाई चाहिँ भिडियो स्किप नगरिकन हेर्नुपर्ने कुरो हुन्छ र तपाईँहरूले भिडियो हेरिदिनु पनि। र जति पनि साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ या हेर्नुभयो, म तपाईँहरूले अवश्य तपाईँहरूको भिडियोमा पनि आइपुग्छु। यो फेरि हामी माबुलाको झाडी एराउन्ड आइसक्यौँ। यहाँ क्रिकेटदेखि लिएर सबै साथीभाइहरू यता जाऊँ न हौ, यता जाउँ। अनि भोक लाग्यो लास्ट टाइम के खाइदिउँ रक्सी खाउँ भनेर सोचेँ। अनि युरोमा ल्याम्प निकालेर लम आएँ। घाम धेरै छ साथी हो, के गर्ने, टेम्परेचर हाई छ। अब यही हो झाडी एराउन्डबाट छेउछेउबाट हामी चाहिँ लागिरहेको छौँ। अरे मलाई जेसुकै भन